हेलो हाय नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा आज म आएको छु तपाईहरुको माझमा लामकारीको रेसिपी लिएर आज म यो लामकारीको रेसिपी चाहिँ एउटै मात्रै मसला एक थरी मसला मात्रै हालेर बनाउने छु र त्यो हो जीरा मात्रै हालेर र टमाटर हाल्ने छु र अनि खुर्सानी त अफकोर्स खुर्सानी त चाहिन्छ नै अनि हेर्नुहोस् त यति राम्रो देखेको छ अब बनाउन सुरु गरौँ है त मैले तावा बसाएर रेडी पारेको छु हेर्नुहोस् त म यो तावामा बनाउने छु र यसमा बनायो भने चाहिँ एकदमै राम्रोसित पाक्छ मैले तेल हाल्दैछु अब म तेल चाहिँ एकदमै थोरै हाल्छु किनभने चाहिँ मासु चाहिँ एकदमै मोटो भएको हुनाले चाहिँ तेल थोरै प्याज र अदुवा लसुन भुट्नुलाई मात्रै हाल्दैछु र मैले यहाँ लिएको छु लामलाई काटेर प्याजलाई काटेर राखेको छु अदुवा लसुन पनि कुटेर राखेको छु र टमाटर एउटा ठुलो टमाटर काटेर राखेको छु र त्यसै गरेर आफूलाई चाहिने जति बेसर अनि डल्ले खोर्सानीको धुलो अनि जिरा मसला अनि तेल तात्दैछ यो तेल चाहिँ तातिसकेपछि चाहिँ यो भाँडा एकदमै हिट हुन्छ एकदमै हिट हुन्छ र कुकरमा पकाएको भन्दा पनि राम्रो पाक्छ यसमा चाहिँ तेल चाहिँ तातिसकेपछि चाहिँ प्याज हाल्नुपर्छ प्याज हालिसकेपछि धेरै नडोराउने र अनि त्यो सँगसँगै एकछिनमै लसुन र अदुवा पनि हालिदिने त्यसलाई पनि खैरोसम्म नबनाउने अलिकति पानी मात्रै सुक्नु दिने खैरो चाहिँ नबनाउने अब चाहिँ म त्यो सँगसँगै बेसारलाई पनि हालिदिन्छु है बेसार पनि तेलमा अलिकति भुट्नुपर्छ बेसार चाहिँ तेलमा अलिकति भुटेन भने चाहिँ खाना खाँदाखेरि हातमा कलर लाग्ने हुन्छ र अनि बेसार ठुस्स गनाउँछ त्यसै कारणले चाहिँ तेलमा अलिकति बेसार चाहिँ खाऱ्यो भने चाहिँ अनि बास्ना आउँदैन त्यो बेसारको बास्ना चाहिँ आउँदैन र हातमा पनि लाग्दैन अब चाहिँ मासु पनि हालिदिएँ मैले अब एकचोटि मजाले चलाइदिन्छु अब चाहिँ म हाल्दैछु जिराको धुलोलाई यो जिराको धुलो चाहिँ भुटेर कुटेको हो त्यही कारण चाहिँ तेलमा फ्राई गर्नु पर्दैन माथिबाट राखे पनि हुन्छ अब त्यो सँगसँगै स्वादअनुसारको नुनलाई पनि हाल्दैछु नुन चाहिँ मैले अहिले थोरै हालेको छु किनभने अदुवा लसुन कुट्दाखेरि नुन हालेको थिएँ हामीले तरकारी बनाउँदाखेरि चाहिँ नुन हालेपछि चाहिँ मजाले एकचोटि चलाइदिनुपर्छ त्यो नुन सबै ठाउँमा लागोस् भनेर अब चाहिँ नुन हालेर चाहिँ एकचोटि छोपेर राख्ने छोपेर पकाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो छोप्दै भुट्दै गऱ्यो भने चाहिँ मासुको टेस्ट नै अलग्गै हुन्छ र मासुबाट चाहिँ तेल नछोडेसम्म चाहिँ छोप्दै भुट्ने टमाटर पनि फर्स्टमा नहाल्ने मैले चाहिँ त्यस्तै गरेको छु अब 5 मिनटसम्म छोपेर पकाएपछि चाहिँ मासुको कलर चाहिँ यस्तो भएको छ र मासुबाट पानी सुकेर पनि तेल छुटिसकेको छ र अब चाहिँ मैले तेजपत्ता 2 हालिदिएको छु यदि तपाईँहरूलाई चाहिँ तेजपत्ता मन पर्दैन भने चाहिँ तेजपत्ता नहाले पनि हुन्छ यो चाहिँ खसीको मासु जस्तो गरेर चाहिँ भेडाको मासु चाहिँ गन्ध नभएकोले चाहिँ धेरै मसलाहरू केहरू हाल्नु पर्दैन मैले चाहिँ जिरा मात्रै हालेर बनाउने छु आज र तेजपत्ता चाहिँ हाल्ने छु र तपाईँहरूलाई चाहिँ धेरै मसला हालेर मनपर्छ भने चाहिँ धेरै मसला हालेर पनि बनाउन सक्नुहुन्छ लु अब चाहिँ हाम्रो मासुले तेल छोडिसकेको छ अब चाहिँ म डल्ले खोर्सानीको धुलोलाई हालिदिन्छु यो चिल्ली पाउडरलाई हालिदिन्छु र तपाईँहरूले पनि चिल्ली पाउडर चाहिँ अलिक पछाडि हाल्नुहोस् किनभने पहिला नै हाल्यो भने चाहिँ फ्राई गर्दाखेरि धेरै त्यो खार आउने हुन्छ र मैले चाहिँ तेल जुनै तरकारीबाट पनि तेल छुटिसकेपछि चाहिँ अनि खोर्सानीहरू धुलो खोर्सानीहरू हाल्ने गरेको छु र तपाईँहरूले पनि त्यस्तो गर्नुभयो भने चाहिँ बेटर होला र अब चाहिँ टमाटर पनि त्योसँगै हालिदिउँ है त अब चाहिँ यो करीको चाहिँ बास्ना चाहिँ एकदमै हरहर आइरहेछ मलाई त अहिलेदेखि नै यस्तो खानु मन लागिरहेछ सायद तपाईँहरूलाई पनि त्यस्तै भइराखेको होला अब फेरि पछि हेर्नुहोस् त 3 मिनटपछि फेरि यस्तो भएको छ टमाटर हालेर छोपेर पकाएपछि यस्तो भएको छ टमाटर लगभग गलिसकेको छ अब चाहिँ मजाले चलाउने एकदमै पेसेन्ट लिएर पकाउनु पर्छ जुनै तरकारी पनि पेसेन्ट लिएर पकायो भने चाहिँ एकदमै टेस्टी हुन्छ र
अब चाहिँ छोपेर पकाउने अब मेरो धनियाको हालत चाहिँ हेर्नुहोस् मैले यहाँ मेरो बालकुनमा उमारेको यो धनिया हो हिउँले थिचेर पुरै यस्तो भएर बसेको रहेछ र अहिले हिउँ बिलेपछि मैले टिपेर चाहिँ युज गर्दैछु र अब म मजाले धोएर पखालेर अनि यसलाई काटकुट गरेर चाहिँ आज यो हाल्नेछु धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई मेरो भिडियो मन पराउने सबैजनालाई हृदयबाटै नमन गर्न चाहन्छु र अझै पनि मेरो भिडियोलाई यसरी नै मन पराइदिनुहुन्छ होला भन्ने आशा लिँदै म तपाईँहरूको माझमा नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छु र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र पुरानोहरूले चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला लौ हेर्नुहोस् है साथीहरू अब चाहिँ हाम्रो करी चाहिँ रेडी भइसक्यो अब म यो माथि धनियाँको पत्तालाई चाहिँ माथिबाट चाहिँ सरर गार्निस गर्नेछु र भेडाको मासु र खसीको मासुमा चाहिँ धनियाँ हालेको नै राम्रो हुन्छ किनभने चाहिँ तपाईँहरूलाई चाहिँ त्यति धनियाँ मन पर्दैन भने चाहिँ धनियाँ नहालेर चाहिँ हरियो प्याज हाले पनि हुन्छ र मलाई चाहिँ खसी र भेडाको मासुमा चाहिँ धनियाँ हालेको मनपर्ने भएकोले चाहिँ मैले चाहिँ धनियाँलाई गार्निस गरेको छु र सर एकचोटि चलाएर चाहिँ अब चाहिँ म सर्भ गर्दैछु र फेरि माथिबाट अलिकता राखिदिने राम्रो देखोस् भनेर पहेँलो तरकारीमाथि चाहिँ हरियो धनियाँ राख्दाखेरि चाहिँ अझ राम्रो देखिन्छ भनेर चाहिँ मैले धनियाँ छर्किदिएको छु र इन्जोय तपाईँहरू पनि अब चाहिँ म तातो तातो खानासँग खानु सुरु गर्छु फेरि अर्को भिडियोमा भेटौँला आजको लागि बाबाई।